यसको पनि मैले उदाहरण कसरी दिने गरेछु भने केही पनि रहेन अगाडि उदाहरणको लागि भनौँ यहाँ एउटा मेरो दायाँ ल यो भनौँ न यहाँ फुल यो मेरो यिनी मेरो श्रीमती अब यो मेरो कम्प्युटर हेर्नुहोस् है एउटा उदाहरण दिन खोजेको मैले टेक्निकल पार्ट र साइकोलोजिकल पार्ट यानी जिन्दगीको दुईवटा पार्ट हो फरक छ यो चाहिँ साइकोलोजी भयो यिनी मेरो श्रीमती यो मेरो कम्प्युटर अब कम्प्युटर बिग्रियो भने म के गर्छु भने मेरो कम्प्युटर बिग्रियो भने मैले बनाउनु खोज्छु निकाल्छु खोल्छु तोड्छु फोड्छु जोड्छु के गर्छु बनाउनु टाक टाक ठोक पिट गरेर बनाउनु खोज्छु अनि एक हदसम्म बन्छ पनि बनेन भने फेरि मैले चाहिँ बाहिर लगेर चाहिँ अरू कहाँ लगेर बनाएर ल्याउँछु त्यो पनि भयो भने बेचिदिन्छु अथवा फालिदिन्छु कम्प्युटर भनेको त बाहिरको संसार भयो पार्टी हो यो टेक्निकल पार्ट अब यहाँ श्रीमती छ अब यो गलत भयो जस्तै यो पनि बिग्रियो अब यसलाई जस्तै मैले यहाँ ठोक्नु खोजेँ यहाँ जोड्नु खोजेँ मिलेन भने अरूलाई जिम्मा लाउनु खोजेँ भने हालत के हुन्छ भन्नुहोस् त अनि यो पनि भएन भने बेचेर पठाइदिने कम्प्युटरको व्यवहार र श्रीमतीलाई दिने व्यवहार श्रीमानलाई दिने व्यवहार त एउटै हुँदैन ठ्याक्कै उल्टो हुन्छ एउटै हुँदैन होइन उल्टो हुन्छ यो कुरालाई बुझ्नुहोस् है कम्प्युटर जति ठोक्यो त्यति बन्दै जान्छ श्रीमतीलाई जति चाहिँ चिडाइयो ठोकाइयो अथवा श्रीमानलाई त्यति चाहिँ समस्या सुल्झिन्छ कि बल्झिन्छ भन्नु त सबैलाई थाहा छ जेनरल नलेज जति जति मिलाउनु खोज्छ यो मिल्दै जान्छ कि चिडिँदै जान्छ भन्नुहोस् त्यसकारण यसलाई मिलाउनु खोज्यो भने यो बन्दै जान्छ यो सोझो छ तर यसलाई मिलाउनु खोज्यो भने के हुन्छ उल्टो चाहिँ आफैलाई मिलाउनु खोज्छ त्यसकारण यो बिग्रियो भने ठोक्नुपर्छ बनाउनु पर्छ यो बिग्रियो भने चुपचाप हाँसेर बस्नु एकछिनपछि आफै बन्छ यो बिग्रेको छ नि यार हजुरको बिग्रिने ओम नमो भगवती वासुदेव You can do nothing there. तपाईले यसलाई करेक्सनै गर्नु सक्दैन यसलाई करेक्सन अब हेर्नुहोस् है कुरा यसो को कुरा है अब कम्प्युटर बिग्रियो ओम नमो भगवती वासुदेव आफै मिल्छ भनेर बस्यो भने मिल्छ कम्प्युटरलाई त बनाउनै पर्छ ठोकपिटै गर्नुपर्छ किन भन्नाले यो टेक्निकल पार्ट हो त्यसकारण सुधार यहाँ चाहिन्छ कम्प्युटर वर्ल्डमा कम्प्युटर भने के सांसारिक कुरा वस्तुगत कुरा मात्र तर वस्तुगत बाहेक आत्मगत कुरा भित्रको कुरामा करेक्सन इज पोइजन दुईवटा कुरा आयो करेक्सन चाहिने ठाउँ र नचाहिने ठाउँ सांसारिक रूपमा करेक्सन चाहिने हुन्छ त्यहाँ त करेक्सन भएन भने त अगाडि कसरी बढ्ने तर व्यावहारिक जिन्दगीमा करेक्सन खोज्यो भने यु आर फिनिस्ड अथवा वी आर फिनिस्ड सबै त्यसैले व्यावहारिक संसारमा कस्तो हुन्छ त भन्नाले छोरा बिग्रिएछ यो श्रीमतीको ठाउँमा छोरा होला छोरी होला छोरै भनौँ र खत्तम भयो अब यसलाई मैले चाहिँ सपार्न खोजेँ भने यो सप्रिन्छ कि बिग्रिन्छ सबैलाई थाहा छ बिग्रिन्छ किन भन्नाले मैले प्रेसर दिएँ भने अझ बढी बिग्रिन्छ त्यसकारण यहाँ चाहिँ प्रेसर दिने हो किनभने यहाँ प्रेसर दिएँ भने म ऊ त अनह्याप्पी हुन्छ त्योभन्दा बेसी म अनह्याप्पी हुन्छु यहाँ चाहिँ प्रेसर दिएन यो कम्प्युटरमा प्रेसर दिएन ठोकपिट गरिएन भने यो बिग्रिन्छ यहाँ प्रेसर दियो भने यो बिग्रिन्छ ल दुईवटा पक्ष हेर्नुहोस् त जिन्दगी एउटा बनाएर बनिने यो एउटा बनाएर बिग्रिने यो अब हामीले छुट्याउनु पर्छ कुन पाटो बनाएर बन्ने कुन पाटो बनाएर बिग्रिने अनि हामी कुन युद्धमा छौँ त भन्नाले बनाएर बिग्रिने चाहिँ ठाउँमा जम्मैले कम्प्युटर जस्तै श्रीमतीलाई व्यवहार गर्छ टाकटुक टाकटुक ठक टाकटुक टाकटुक ठक गर्छ अनि कहाँ ठाकठुक भनेको त्यही हो है त्यसकारण श्रीमती श्रीमान छोरा छोरी या मानवीय मामलामा ह्युमन मामलामा तपाईँ ठिक हुनुभन्दा ह्याप्पी हुनु सिक्नुहोस् मानवीय मामलामा ठिक हुनु पर्दैन ठिकै छ नि त भने श्रीमतीले दाल खत्तमै बनायो के भयो त यार तेरो महिमा पनि अपरम्पार
अहिले त गजबको। अनि यदि दाल तरकारी खत्तम बनायो भने तपाईँले के भन्नु सक्नुपर्छ भन्नाले यार म जस्तो चाहिँ राम्रो खाना पकाउने मान्छे त दुनियाँमा मैले देखेकै छैन। किन भन्नाले यो खाएपछि मलाई तैँले अस्ति खुवाएको याद आयो, कस्तो मिठो थियो अस्ति। यो खत्तम भनेर झगडा गर्ने होइन नि, अस्तिको अस्ति यो अहिले बनाएको तरकारी खत्तम किन भएको भनेर अस्ति अस्ति बनाएको धेरै मिठो भएको रहेछ। त्यसकारण अस्तिको तरकारीलाई सराहना गर्ने, यो नमिठो भएको थाहा भइहाल्यो। अनि श्रीमती पनि हाँस्लिन्, श्रीमान पनि हाँस्दो होलान्, छोराछोरी पनि मुस्कुराउलान्, झगडा समाप्त, रोग गयो। अब हामी उल्टो के गर्छौँ भन्नाले अलिकति दालमा चाहिँ नुन मात्रै कम पारे पनि ए मोरे तेरो दिमाग फुस्के क्या हो, दालमा चाहिँ नुन राख्नु पर्दैन त, जहिले पनि त्यस्तो गर्छन् भन्छ। गरेको एकचोटि होला पहिला वर्षमा एकचोटि गरेको होला, यो एकचोटिलाई जहिले पनि भन्छ। त्यो बानी नै यस्तो भने त्यहाँ मलाई त्यही धेरै कारणले गर्दा याद बिर्सक्यो मलाई। तरिका हेर्नु न, तपाईँले यसलाई चाहिँ करेक्सन गर्न खोज्नुभयो कि श्रीमतीलाई गाली गरेर ठोकेर पिटेर दालमा चाहिँ नुन लगाउनु खोज्नुभयो। अनि परिणाम के भयो? यस भयो रोगै हुन्छ, अनह्याप्पी। त्यस कारण यहाँ करेक्सन गर्नु हुँदैन, यहाँ त करेक्सनै गर्नु, आफूलाई करेक्सन गर्नु, त्यहाँ किन उसलाई गर्नु? आफूलाई दियो तेरो हातको खाना हिजो गजब थियो प्रिय। हिजो हो, आज कस्तो छ नि? आज ठिक याद मलाई हिजोको आयो प्रिय, त्यो पनि भन्नु मिल्छ मिल्दैन। यसरी तपाईँले जोकमा उडाउन सक्नुपर्छ। अनि यो जोकमा उडाउन सक्यो भने के हुन्छ त भन्नाले श्रीमतीले बुझिहाल्यो नि, त्यति भनेपछि बुझिहाल्यो नि ए नुन चाहिँ हाल्नु पर्ने रहेछ, हजुरलाई अर्को बनाइदियो, झगडा समाप्त। क्या यार तपाईँ नलडिकन युद्ध जित्नुहुन्छ, लड्नै पर्दैन। लड्यो भने हारिन्छ, किन भन्दा ऊ मात्रै कहाँ कम, माता महाकाली नहो अन्ततः, जहाँ महादेव भाग्नुपर्छ तपाईँ टिक्ने त्यहाँ। किन भन्नाले माता महाकाली त यति चर्को हुन्छ जहाँ महादेव भाग्नुपर्छ। अनि होइन मेरो श्रीमतीलाई त म जसरी पनि कब्जामा लिन्छु भन्यो भने तपाईँलाई नै छोडेर भागिदिन्छु। त्यसकारण बुझ्नुपर्ने कुरो त्यही हो, चाहे चाहिँ परिवारको मामलामा होस् या सामाजिक सम्बन्धको मामलामा होस्, यदि त्यो टेक्निकल पाटो र पार्ट भइदिएन भने हामीले त्यसलाई करेक्सन गर्नु हुँदैन। करेक्सन गर्ने भनेको टेक्निकल पाटोमा मात्रै। अब तपाईँलाई जिम्मा पाइएको छ आधिकारिक रूपमा करेक्सन गर्ने हो भने त्यो तपाईँको दायित्व र कर्तव्य हुन्छ। होइन तपाईँ सुसम्बन्धलाई बचाउन चाहनुहुन्छ र स्वस्थ रहन चाहनुहुन्छ, आनन्दित जीवन जिउन चाहनुहुन्छ भने तपाईँ सुखी हुनुपर्छ, ठिक हुनुपर्छ। याद राख्नुहोस् यो कुरा, तपाईँ सुखी हुनुपर्छ। जीवनको अन्तिम आवश्यकता हो सुखी, ठिक हुनु होइन। ठिक भएर के हुनु? ठिक भएर दुखी हुनुभन्दा गलत भएर सुखी हुनु राम्रो हुन्छ। अब टेक्निकल पाटोको कुरा गरेँ भने फेरि मैले भनिहालेँ नि, अब कम्प्युटरमा त्यो व्यवहार हुँदैन, बाह्य संसारमा त्यो व्यवहार हुँदैन, बेग्लै कुरा। तर आन्तरिक जगतको कुरा यति कुरा बुझिसक्यौँ भने हामीलाई, यो मानव जातिलाई जति रोगले गाँजेको छ नि गाँच्दैन। अहिले 5000 वर्षदेखिको मान्छेको इतिहासको पराकाष्ठा हो सभ्यता। र हाम्रो सभ्यतामा सबभन्दा धनी, सबभन्दा बुद्धिमान भनाउँदाहरू र सबभन्दा शक्तिशाली देश भनेको अमेरिका, जसले चाहिँ संसारलाई एक किसिमबाट नियन्त्रण कन्ट्रोल गरेर बसेको थियो। यो त परिपाटी जहिले पनि त्यस्तै हो। हिजो इङ्ग्ल्यान्ड थियो, त्योभन्दा पहिला अर्कै थियो है। कसैले त्यो त संसारलाई हाँकेर बसेकै हो, त्यो टाउको दुखाउनु पर्ने कामै होइन। बलियोले जहिले पनि हाँकेकै हो, निर्बलले कहाँ हाँक्छन्। त्यसैले अहिले त्यो पालो अमेरिकाको परेको छ। अमेरिकाले सबैलाई हाँकेर बसेको अवस्था। अब हामीले बुझ्नै पर्ने कुरो के त भन्नाले सारा संसारमा सबभन्दा बलियो देश अमेरिका
अमेरिकी जनतालाई गएर हेर्ने हो भने उनीहरू जति दुखी मान्छे कोही पनि हुँदैन। क्यान यु इमेजिन इट? दे आर राइट है, युद्ध पनि राइट हिसाबबाट लडे, सद्दामलाई राइट हिसाबबाट फाँसी दिए, सबै राइट नि, बट दे आर अन। त्यसैले अमेरिकामा कतिपटक भन्ने, जतिपटक भने पनि उही हो, 1/3 मान्छेलाई मानसिक समस्या छ। अमेरिकाको कुरा गर्ने हो भने मुटुको रोग नम्बर 1 किलर भएर बसेको छ। त्यसैले उनीहरूको त्यो शक्ति, उनीहरूको त्यो सम्पत्तिले अन्ततः उनीहरूलाई नै तबाह गर्दैछन्। हेर्नुहोस् है, घुमाउरो पारोबाट अमेरिकनहरू ह्याप्पी छैन। याद राख्नुहोस् यो कुरा, यति स्याड, जति जति डेभलप्ड भयो मान्छेहरू त्यति स्याड, दुखी। किन भन्नाले उनीहरू राइट हुन खोज्छन् कि ह्याप्पी हुनु खोज्दैन। त्यो कुरा हामीले म त त्यहीँ बसेर, त्यो देशमै बसेर हेरेर आएकै कुरा भन्दैछु, मान्छे त्यहाँ ह्याप्पी छैन, स्याड छ। र अब देशको कुरासँग जोडेर यो प्रवचनमा टुङ्ग्याउँछु। अब हाम्रो देशमा संविधान सभाको चुनावको कुरा हुँदैछ। त्यो कुन दिन होला त्यो आफ्नो ठाउँमा छ, तर मूल कुरो के त भन्नाले अहिलेसम्म संविधान निर्माणको क्रममा विभिन्न राजनैतिक पार्टी, विभिन्न जनजाति, विभिन्न वर्ग वर्ण, विभिन्न पक्षले दिएको सुझाव अनुसार हाम्रो संविधानमा, जुन अहिले अन्तरिम बनेको संविधानमा यी कुरा थप्नुपर्छ भन्ने सुझाव पनि गयो। कति कुरा आयो पनि, कति कुरा नआएको सुझावको रूपमा गइरहेको छ। विभिन्न पार्टी छ, विभिन्न पक्ष छ, सबैको सुझाव गएको छ। अब यो सम्पूर्ण सुझाव गएर जुन संविधान, भोलि संविधान सभाबाट संविधान निर्माण पनि हुन्छ अर्को, र त्यो संविधानको अहिलेसम्मको सुझाव सबै हेर्दाखेरि कस्तो खाले छ भन्नाले सबै सुझाव भौतिकवादी सुझाव। एउटै सुझावले मान्छेलाई, नेपाली मात्रलाई कसरी ह्याप्पी बनाउने एउटै सुझाव छ कुनै पार्टीले दिएको। नेपाली मात्रलाई कसरी हेल्थी बनाउने कुनै सुझाव पर्यो? छैन। नेपाली मात्रलाई कसरी सृजनशील बनाउने कुनै सुझाव पर्यो? छैन। त्यसकारण अहिलेसम्मको जुन सुझाव गइरहेको छ संविधान निर्माणको लागि भनेर, हामीलाई यो अधिकार चाहियो, हाम्रो यो वर्ग भएन, यो प्रतिनिधित्व भएन, यति पुगेन, उति पुगेन, लुछाचुरी, खिचातान आदि इत्यादि त सबै देख्यौँ हामीले। अब यो त कस्तो भयो त भन्नाले यो क्रान्तिले देशको चाहिँ अंशबन्धा गरे जस्तै भयो। संविधानको निर्माण अहिलेसम्मको पहल हेर्दा अंशबन्धा बाहेक केही देखिएन। अनि हरेक वर्गले चाहिँ मेरो भाग पनि त्यहाँ हुनुपर्छ भन्न थालेछन्। अपाङ्गले पनि प्रतिनिधित्व हुनुपर्ने रे है, त्यो भनेर लडेरै पनि चाहिँ प्रतिनिधित्व हुनुपर्ने। अनि त्यहाँ नपुंसकहरूले पनि हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ, एकजना हिजडा भन्छ, प्रतिनिधित्व चाहियो क्या है। अब सबैले खोज्दा खोज्दा कुन बेला चाहिँ यो देशको चाहिँ डाका चोर छिजाबाट पनि एउटा प्रतिनिधि खोज्ने होला, बग्लीमाराहरूबाट एउटा, बेस्याहरूबाट एउटा, सिट चाहियो नि सबैलाई। हुँदा हुँदा यो देशका चाहिँ त्यो गिद्धहरू मर्न लाग्छ, सकिन लाग्छ, गिद्धहरूको एउटा चाहियो त्यहाँ, अनि कमिलाहरूको 2-4 जना है। यो सबै यो देशमा जो जनावरहरू बस्छन्, एउटा गैँडाले पनि भन्ला कुनै दिन हामी चाहिँ यस्तो मारिँदैछौँ, हाम्रो पनि त प्रतिनिधित्व हुनु पर्यो, हामी अल्पमतमा पर्यो, अल्पसङ्ख्यकमा पर्यो। अब संविधान निर्माणको नाउँमा देशमा त एउटा यस्तो अंशबन्ध हुँदैछ। कतिपय मामला त्यसमा जायज छ, फेरि नाजायज त भन्न मिल्दैन। कतिपय मामला जायज छ, त्यो जायजलाई तान्दा नाजायजहरू पनि त्यहाँ गएर जोडिएका छन्। भोलि गएर राष्ट्रलाई चलाउने यो 2 करोड भन्दा बेसी जनतालाई हेल्थी, ह्याप्पी, क्रिएटिभ बनाउने भन्ने मुद्दा त कहीँबाट आयो? यही नआएको कारणले गर्दा सारा संसारका मान्छेहरू उन्नति गरेर पनि पीडित भएका छन्। अहिले पनि हालत देशको यस्तै छ। क्रान्ति आयो, त्यो क्रान्ति पनि अझै अधुरै छ। अनि त्यो क्रान्तिबाट मान्छेले आशा के गरियो त भन्नाले अंशबन्धा गरे जस्तो मात्रै आशा गर्यो। देशको समग्र जनताको उन्नति, समग्र मानव जातिलाई केही योगदान दिने विचार त्यो केही पनि गरेको देखिएन।
एकदमै स्वार्थी र संकुचनतामा अल्झेको देखिएको छ। र यस अवस्थामा पनि यसलाई मध्यनजर राखेर पनि हामीले अहिले बन्ने देशको संविधानले मान्छेलाई ह्याप्पी बनाउने, हेल्थी बनाउने र सृजनशील बनाउने यो तीनवटा कुराको इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने प्रावधान संविधानमा पर्न गएको भए अब मान्छेलाई कसरी हेल्थी बनाउने, ह्याप्पी बनाउने, क्रिएटिभ बनाउने भन्नेमा योजना तर्जुमा हुन सक्छ। होइन अब चाहिँ खालि त्यो बाहुनहरूलाई अलग राज्य चाहिने, क्षेत्रीहरूलाई अलग, अनि नेवारहरूलाई अलग, अनि चाहिँ गुरुङलाई अलग चाहिने जस्तो मात्रै देखाइदियो भने त सबैलाई चाहिँ अब बाहुनमा पनि चाहिँ बाहुनीलाई पनि चाहियो फेरि अर्को एउटा राज्य जस्तो आउला, अनि साना साना बाहुनहरूलाई पनि चाहिएला, सानो नेवारलाई पनि चाहिएला, सानो गुरुङमा आउलान् फेरि है। यो जम्मै समावेशीको नाउँमा अति समावेशी भएको देखिएको छ। यसको मतलब समावेशी हुनु पर्दैन भन्ने त अर्थ लाग्दैन। हेर्नुहोस् है, समावेशी त हुनुपर्छ प्रजातन्त्रमा, लोकतन्त्रमा, तर समावेशीको नाउँमा अहिले खालि समावेशी मात्रै गर्ने, उन्नति विकास र 2 करोड 2.5 करोड नेपालीको सामूहिक स्वार्थ ठ्याक्कै ओल्झेलमा परेको छ। म फेरि अर्को शब्दमा भन्छु यसलाई, अर्को शब्दमा भन्नुपर्दा सामूहिक स्वार्थ एकातिर छ, राष्ट्रगत स्वार्थ एकातिर गयो। सारा जनतालाई कसरी उकास्ने भन्ने चाहिँ स्वार्थमा चाहिँ कोही कहीँबाट पनि आवाज आएको देखिएन। अहिले सबै स्वार्थ कस्तो भयो त भन्नाले सानो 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 समूहलाई अधिकार दिने स्वार्थमा त सबैले आवाज उठाए, सबै लागेको देखियो। अब त्यसरी टुक्रा टुक्रा गरेर जाँदा समग्र नेपाली जनतालाई अझ सके विश्व मानव जातिलाई नै योगदान दिन सक्ने कुराहरू हाम्रो संविधानको लागि कसैले कहीँबाट प्रस्ताव गरेको देखिँदैन। र हामीले यत्रो कुरा अहिले जुन गरिरहेका छौँ, यो कुरा के गरिरहेको छौँ भन्नाले अहिलेसम्मको संसारको सबभन्दा ठुलो दुर्भाग्य भनेको मानव जाति स्वस्थ हुन नसक्नु, खुसी हुन नसक्नु र एक आपसको सुसम्बन्धलाई कायम गर्न नसक्नु। र यसलाई राज्यले सम्बोधन गर्न सकेको भए, राज्यले त्यस्तो वातावरण निर्माण गर्न सकेको भए हामीले यहाँ सुनेका प्रवचन प्र्याक्टिस गर्ने ठाउँ थलो देश हुन्थ्यो। अब यहाँ त कस्तो भने हामीले यहाँ यो कुरा सुनुन्जेल ठिक पनि लाग्छ, राम्रै लाग्छ, प्र्याक्टिसै गरौँ कि भनेर पनि गइन्छ, तर घर पुगेपछि फेरि के हुन्छ म मान्छे त अर्कै हुन्छु। यहाँ त ठिकै छ, अब त बुझेँ जस्तो लाग्छ, अनि त्यो यहाँ त बुझे जस्तो लाग्छ, घर पुग्दा नपुग्दै बुझेको सबै कुरा नबुझे जस्तो लाग्छ। किन भन्दा त्यहाँ त्यस्तै कुरा आउँछ, फेरि उल्टो कुरा, मान्छे त्यस्तै भेटिन्छ, डिमान्ड त्यस्तै आउँछ। आखिर हामीले सुनेका जानेका कुरोहरूलाई प्र्याक्टिस गर्ने वातावरण संसार छैन। त्यही नभएको कारणले गर्दा आध्यात्मिक मुभमेन्ट यो संसारमा फैलिन नसक्नुको कारणै त्यही हो। किन भन्नाले राजनेताहरूले एकदम भौतिकवादी वातावरण बनाइदियो, भोगवादी र भौतिकवादी वातावरण सिर्जना गरिदियो, अनि आध्यात्मिक मान्छेहरूले जतिसुकै राम्रो कुरा ल्याए पनि प्रमाणित गरे पनि त्यो कुरालाई राज्यमा चाहिँ जनताको जीवनमा किन आनन्द भन्नाले वातावरणै छैन। वातावरण भनेको कस्तो कुरो भने सगरमाथामा पानी लग्नु जस्तो। सगरमाथामा पानी लग्नै सक्दैन, लग्यो कि हिउँ बन्छ, कसरी लग्न सक्दैन। वातावरण भनेको त्यो कि यहाँ त पानी हो, झुलझुल चल्छ, यो पानी गाठेमा सगरमाथामा पुर्याएरै छाड्छ। हेर्दै जुन चिसो बढ्यो त्यो त हिउँ बन्दै जान्छ। त्यस कारण त्यो पानी, यहाँ पाएको पानीलाई हिउँ नपारिकन पानीकै रूपमा जोगाउनुको लागि त सगरमाथाको वातावरण पनि त तापक्रम चाहिँ युक्त वातावरण हुनु पर्यो। त्यो भागमा फेरि सगरमाथा रहँदैन, त्यो सगरमाथा नै त्यही चिसो वातावरणको कारणले भएको हो कि। त्यसैले सगरमाथा किन बन्यो? वातावरणको कारणले। यहाँ पानी किन हुन्छ? वातावरणको कारणले। त्यस्तै हामीले सबै सुनेका ज्ञानका, अध्यात्मका, धर्मका जति पनि राम्रा कुरा छन्, यो राम्रो कुरा जीवनमा किन लागू हुँदैन भन्ने त बार प्रश्न उठ्छ नि। राम्रो हो तर राम्रो लागू किन हुँदैन भन्नाले राजनेताहरूले यस्तो वातावरण बनाइदिएको छ देशको कि जहाँ आध्यात्मिक कुरा कहिले पनि लागू नहुने वातावरण, कहिले पनि। गजब छ कुरा। जस्तै उदाहरण सुन्नुहोस् त,
अब अपराधीहरूलाई चाहिँ समाइन्छ, समाइसकेपछि मुद्दा चलाइन्छ। मुद्दा चलाएपछि या त ऊ निर्दोष भनेर साबित गर्नुपर्ने हुन्छ या त दोषी भन्नुपर्ने हुन्छ। जबकि दार्शनिक मान्यता र यथार्थ के हो त भन्नाले दोषी कोही पनि हुँदैन, 50-50% हुन्छ दोष 50-50%। कसैले अपराध गर्छ भने त्यो अपराधको वातावरण बनाउने मान्छे 50% दोष र अपराध गर्ने 50% दोष। त्यसकारण यो सारा संसार भनेको यति बेवकूफ पारामा चलिरहेको छ कि त्यहाँ एउटालाई दोषी मान्ने र अर्को चाहिँ बिल्कुलै निर्दोषी मानिदिँदाखेरि अनि के हुने भयो त भन्नाले यहाँ हामीले यो दोष चाहिँ खोज्नु हुँदैन, ह्याप्पिनेस खोज्नु भन्दा भन्दै पनि सारा संसार सारा देशले दोषमा अडेको छ। अनि कहाँ ह्याप्पिनेस खोज्नु हामी? त्यो त सक्दैन। किन ह्याप्पी भयो भने त सम्पत्ति हड्किए बेला के भनौँ न, तपाईँको घरमा ह्याप्पी हुन थाल्यो भने भाइले चाहिँ अंश चाहिँ बढी खाइदियो भने म ह्याप्पी भएँ, सम्पत्ति चाहिँ उसले खाइदियो भने। त्यसकारण त्यो पनि राज्य व्यवस्थाले त्यस्तो वातावरण बनाएको छ जहाँ ह्याप्पी हुने नै नमिल्छ कि ठिकै हुनुपर्ने। तँ गलत मोरा मैरै अधिकार लाग्छ भनेर ठोक्नै भइहाल्छ। यो त राज्यले गरेको नि। तपाईँलाई ठिक हुने चाहिँ व्यवस्था बनाइदिएछ, तर ह्याप्पी हुने राज्यमा मात्र व्यवस्था छ। अब जस्तै एउटा रमाइलो प्रसङ्ग सुन्नुहोस् है। रमाइलो भनेको घटलाग्दै हुन्छ यो प्रसङ्ग। किन भन्नाले सद्दाम हुसेनलाई फाँसी दिनु, सद्दामलाई फाँसी दिनु ठिक हो गलत हो भन्ने कुरामा मानवाधिकारवादीहरूको दृष्टिकोणमा हुँदैन भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो उनीहरूको सिद्धान्त अनुसारको कुरा भयो। तर वास्तवमा उनलाई फाँसी दिनु हुन्छ कि हुँदैन भन्ने के लाउनु कस्तो हुन्छ भने सद्दाम हुसेनलाई किन फाँसी दिनु पर्यो त भन्नाले उनले चाहिँ यति सय मान्छे चाहिँ मारेका छन्। अब उनले मान्छे मार्नु चाहिँ गलत हो भने त्यो मान्छे मार्ने मान्छेलाई मार्नु पर्यो कि गलत भएन त? हेर्नु त, उनले त्यो मान्छे मार्दा गलत अनि राज्यले मुद्दा चलाएर मार्दाखेरि अनि के यार डबल स्ट्यान्डर्ड भनिन्छ नि। हेर्नुहोस् त, डबल स्ट्यान्डर्ड। मैले पनि एकजनालाई मार्नु गलत रे अनि मैले मारेँ भनेर मलाई मार्नु भन्नु कुन ठिक भयो? मार्नु नै गलत हो भने मैले पनि मार्नु भएन, मलाई पनि मार्नु भएन है। यदि मार्नु नै गलत हो भने त राज्यले पनि त मार्न पाइन्छ र कि मार्नु नै गलत भन्नु पर्यो? नभए सद्दामले मार्नु हुँदैन गलत अनि मैले सद्दामलाई मार्नु ठिक। यार त्यसलाई हामी एजुकेसन पढेर आउँछौँ, कलेजमा ल पढेर पास गरेर यो सिकेर आउँछ। यो सारा बेवकुफीको सर्टिफिकेट लिएर मान्छे बाँचिरहेको हुन्छ। क्यान यु इमेजिन इट? गलत काम एउटाले गर्दा त्यही कुरा गलत हुने, अर्कोले गर्दा ठिक हुने। के हो डबल स्ट्यान्डर्ड हो? त्यो हो समाज। त्यसकारण वातावरण यस्तो बनाइदियो जहाँ हामी खुसी हुनु नै नपाउने वातावरण। कि राज्यले यस्तो वातावरण निर्माण गरेको छ तपाईँ खुसी हुन सक्नुहुन्न। के हुन सकिन्छ? ठिक हुन सकिन्छ, लाल पूर्जा दिन्छ, तेरो अधिकार छ, ठिक दिए भयो, सर्टिफिकेट हुन्छ, ठिक है। बच्चा तेरै हो, त्यो पनि सर्टिफिकेट हुन्छ, ठिक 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 ठिकलाई अगाडि जान्छ अनि ठिक ठिक किन त भन्दा ऊ ठिक त छ, ह्याप्पी छैन। त्यसैले यस्ता कुरालाई यो हाम्रो समाज, यो हाम्रो ग्रुपभित्र चिन्तन गरेर घर फर्कँदाखेरि सबै कुरा लागू हुन किन गाह्रो भयो त भन्नाले यसले वातावरण चाहिँ निर्माण त यसले त गर्दैन। यो प्रवचन सुनेको कुरा त ठिक भयो, तर घरमा जाँदा जाँदै वातावरण त्यहाँ अर्कै वातावरणले पर्खिरहेको छ जहाँ यो ठिकलाई त्यहाँ गलत गरिन्छ, अथवा यो ठिक चाहिँ त्यहाँ रह्यो भने तपाईँलाई सर्भाइभ हुन, बाँच्न मुस्किल बनाइदिन्छ। त्यो कारणले गर्दा राज्य संरचनाभित्र नै आमूल परिवर्तन आउनुपर्छ। यस्तो परिवर्तन त्यो राजनेताहरूले भने जस्तो परिवर्तन होइन। परिवर्तन यस्तो कि जहाँ मान्छेको जन्मसिद्ध अधिकार, ह्याप्पी हुने अधिकारलाई मानव अधिकार होइन कि खुसी हुने अधिकार, कि मानव अधिकार भएर कि नभएर के ठुलो कुरा होइन, तर खुसी हुने अधिकार छ। याद राख्नुहोस् यो कुरा। मानव अधिकारको बहस त धेरै छन्, मानव अधिकार नेताहरू कर्मीहरू थुप्रै छन्, तर ह्याप्पिनेसको अधिकारका नेता छन्। ह्याप्पिनेस भनेको मतलब
आनन्दाधिकारी भन्ने पनि त हुनु पर्यो नि। कोही दुखी भयो भने उसलाई दुखी कसरी नगर्नु पर्ने है, त्यस्तो त छैन। त्यसकारण मानवाधिकार भन्दा पनि ठुलो कुरा के भने ह्याप्पिनेसको अधिकारलाई सुनिश्चित गर्नु। त्यो भनेको राज्यको संरचनामा परिवर्तन भयो भने त्यो सम्भव हुने कुरा हो। धेरै कुरा चाहिँ सम्भव हुन्छन्, किनभने त्यो राज्यले गर्ने कुरा हो। जस्तै उदाहरण चाहिँ को लागि राज्यको परिपाटी व्यवस्थामा धेरै कुरा कस्तो हुन सक्छ त भन्नाले त्यो संविधानमा नै किटेर ऐन कानुन बनाएर पनि कतिपय कुरा कसरी लागू गर्न सकिन्छ भने मान्छेलाई ठिक र गलत बनाउनु भन्दा बेसी उनलाई ह्याप्पी बनाउने, उनलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु त्यो हाम्रो राज्यको दायित्व हो भनेर त्यो किटिएको भए अनि त्यसको लागि संयन्त्रहरू के त अनि त्यो खोजिन्छ। त्यो खोजिने क्रममा राज्यको संरचना चेन्ज हुन्छ। जस्तै म एउटा उदाहरण अमेरिकाबाट दिन्छु तपाईलाई। अमेरिकामा अहिले कतिपय अफिसहरू यसरी डेभलप गरेका छन् जुन अफिसमा स्लम्बर च्याम्बर भन्ने एउटा च्याम्बर छुटाउनु पर्छ। जसरी घर बनाउँदाखेरि टोयलेट बनाइन्छ, अफिसमा टोयलेट पनि हुन्छ, अफिसमा बाथरुम पनि होला। तर अहिले अमेरिकन स्ट्र्याटेजीमा यस्तो पनि अफिसहरू बनेका छन् जहाँ स्लम्बर च्याम्बर जोडिएको हुन्छ। त्यो भनेको के त भन्नाले स्लम्बर भनेको सुत्नु, दिउँसो खाना उनीहरूको खाइन्छ 1 बजे, त्यो खाना साथ चाहिँ 20 मिनट सुत्नै पर्ने, पाउने मात्र होइन पर्ने। सबै अफिसमा छैन अहिलेसम्म, तर यो संरचना चेन्ज हुँदैछ त्यहाँ स्लम्बर च्याम्बर। त्यो किन? त्यो त प्रावधान राज्यबाट नै आएको प्रावधान हो, कि गभर्मेन्टबाट नै सचिएर आएको, सबै राज्यमा होइन, कुनै कुनै राज्यको कुरा भयो। त्यो किन आयो त भन्नाले मान्छेले चाहिँ खाना खान जान्छन् 1 बजे अनि खाना खाएर चाहिँ फर्किँदाखेरि उनलाई झप्प निद्रा लाग्छ। अनि अमेरिकनहरू त हामी जस्तै चाहिँ गरिब होइनन्, त्यस कारण उनीहरू प्रायःको त गाडी हुन्छन्, गाडी लिएर चाहिँ खाना खान गयो अनि फर्किँदाखेरि ड्राइभ गरेर आउँछन्, झप्प निद्रा आएपछि झ्याम एक्सिडेन्ट भयो त त्यो बाँच्नै परेको। 120 किलोमिटर/आवरको स्पिडमा गुडिरहेको हुन्छ, एकपछि अर्को गाडी आइरहेको हुन्छ होइन। त्यस कारण त्यो एक्सिडेन्ट भयो कि जान्छ। त्यस्तो एक्सिडेन्ट त कति हुन्छ अमेरिकामा। अनि अमेरिकन स्ट्र्याटेजिकल्ली त्यहाँका चाहिँ ब्युरोक्रेट्सहरूले यसमाथि चाहिँ ध्यान दिएर खोजे यो के कारणले ठुलो एक्सिडेन्ट चाहिँ 1 देखि 2 बजेको बिचमा एक्सिडेन्ट किन हुन्छन् भनेर खोज्दाखेरि एउटा कुरा के पत्ता लगाइयो, निद्रा नपुग्नु। सारा अमेरिकनलाई 1 घण्टादेखि 2 घण्टा निद्रा पुग्दैन भन्ने निष्कर्ष निकालियो अनुसन्धानबाट। किन भन्नाले अब उनीहरू अफिसबाट घर गएर सुत्ने भनेको 12-1 बजे सुत्छन्। टेलिभिजन यो कल्चर त यस्तै हो, यहाँ पनि यस्तै हो। अनि उठ्ने भनेको उनीहरू 9 बजे अफिस चाहिँ पुग्नु पर्यो। 9 बजे अफिस पुग्नुको लागि उनीहरू चाहिँ खानपान गरेर जानु पर्यो। यावत कुरा गर्दाखेरि उनीहरू 7 बजे उठ्नु पर्यो। 12 बजे सुतेर 7 बजे उठ्नु भनेको आवरको हिसाबले चाहिँ 7 घण्टा भयो। 12 बजे सुतेर चाहिँ 7 बजे उठ्नु भनेको 7 घण्टा भयो। तर त्यो 7 घण्टै ट्याक्कै उनीहरूले निदाउन सकिरहेको हुँदैन। रातभरि कतिले चाहिँ निदाउनै नसक्नेको कारणले बिम्जिरहेको हुन्छ। किन भन्नाले अमेरिकामा 51% मान्छेलाई अनिद्राको समस्या छ। त्यसकारण चाहिँ उनीहरू बार उठिरहन्छ। त्यसैले 7 घण्टा भने पनि निद्रा पुग्दैन। अनि त्यो निद्रा नपुगेपछि के हुन्छ त एक्सिडेन्ट बढ्यो। त्यसकारण अब अवधारणा के ल्याइयो त भन्नाले हाकिमहरूको लागि, सबैको लागि त छैन, तर ठुलो चाहिँ वडामा बस्ने हाकिमहरूको लागि स्लम्बर च्याम्बर बनाउनु पर्यो। अनि उनीहरू के गर्छन्, खाना खाइसकेपछि चाहिँ टक्क लाएर चाहिँ सुत्ने नि। त्यो सुतिसकेपछि निद्रा पुग्छ आधा घण्टाले। त्यो निद्रा चाहिँ पुगिसकेपछि काम राम्रो गर्न सक्छ उनीहरूले र एक्सिडेन्टको मात्रा चाहिँ कम, जसको कारणले गर्दा राज्यको अवधारणा, अफिसको अवधारणामा चाहिँ चेन्ज भयो। हेर्नुहोस् है, अब अफिस बनाएर अफिसमा सुत्ने कोठा चाहिँ बनाइदिनु भनेको त हामीले त हाँसो उठ्दो कोठा जस्तो छ नि। टोयलेट बनाउनुसम्म ठिकै लाग्छ, तर कहाँ सुत्ने कोठा बनाएर अफिसमा जस्तो लाग्छ। तर त्यो अनिवार्य हो। त्यसैले राज्यले चाह्यो भने जे पनि गर्न सक्छ। जस्तै अब मान्छेलाई ह्याप्पी बनाउने एउटा सबभन्दा राम्रो माध्यम भनेको योग, ध्यान, प्राणायाम आदि इत्यादि हो। अफिसमा जसरी चाहिँ दिउँसो ब्रेक हुन्छ नि, अनिवार्य रूपमा चाहिँ एउटा मेडिटेसन 20 मिनट मेडिटेसनमा चाहिँ हाजिर हुनै पर्ने चाहिँ बन्द गर्न सकिन्छ। 20 मिनट योगमा
अफिस छुट्नुभन्दा अगाडि 20 मिनट चाहिँ अगाडि नै छोडिदिने, तर 20 मिनट योग गरेरै जानुपर्ने, त्यो पनि प्रावधान राख्न सक्छ अफिसले चाह्यो भने। त्यसकारण राज्यले चाह्यो भने यो आध्यात्मिक कुरा, अब भोजनकै कुरा है राज्यले त जोड्न सकिन्छ। जस्तै अहिले चाहिँ हामीले जहाँ गए पनि यहाँबाट बाहिर गएपछि खानै ठिक पाउँदैन। अब एउटा अनौठो कुरा भन्छु म तपाईँलाई, तपाईँलाई रोग, सामान्य रोग त के क्यान्सरै लागेको किन नहोस्, यो सारा रोगलाई निको पार्न सक्ने सबभन्दा ठुलो ताकत भनेको भोजनमा हुन्छ। औषधिमा कम, भोजनमा बढी, किनभने औषधि मात्रै कम खाइन्छ, भोजन त बढी खाइन्छ। त्यसैले सबै रोगलाई फाल्ने हो भने केही पनि गर्नु पर्दैन, 4 महिनासम्म फलफुल मात्रै खानुहोस्। के फलाहार, तरकारी खान मिल्छ तर नुन खानु हुँदैन, तेल खानु हुँदैन, कार्बोहाइड्रेट प्रोटिन फालिदियो, खालि फलाहार मात्रै 4 महिना। किनभने हाम्रो सेल्सहरू, पुरानो सेल मरिरहेको हुन्छ, नयाँ सेल डेभलप भइरहेको हुन्छ। 1 वर्षमा हाम्रो शरीर त 98% फेरिन्छ। त्यसकारण कार्बोहाइड्रेट, प्रोटिन र फ्याटलाई फाल्ने हो भने फलफुलमा भएका भिटामिन्स, मिनरल्सहरूले सारा शरीरलाई शुद्ध पारिदिन्छ, जसको कारणले गर्दा इम्युन सिस्टमले पुनः काम गर्न थाल्छ। रोग भनेको त विकारै हो, शरीरमा विकार जमेपछि रोग हुने हो। त्यो विकार जम्मैलाई फाल्नको लागि फलफुल र तरकारी भन्दा ठुलो औषधि नै छैन, यो कुरा याद राख्नुहोस्। त्यसैले तपाईँहरूले एकचोटि ट्राई गर्दा पनि हुन्छ। ल धेरै लामो चाहिँ गाह्रो छ भने 1 हप्ताको लागि फलफुल मात्रै खाने, बिहान फलफुल, दिउँसो फलफुल, बेलुका फलफुल। तपाईँको एनर्जीको लेभल अर्कै हुन्छ, ह्याप्पिनेस अर्कै हुन्छ, सबै कुरा फरक हुन्छ। यो भनेको त सिम्पल कुरा नि, राज्यले चाह्यो भने त विधि विधान त बनाउन सक्ने कुरा। किन जसरी हामी भात खान्छौँ, फलफुल खाउँ, यो त बानिनको कुरा नहो, विचार चाहिँ गाह्रो होला। भात चाहिँ अनि कहिलेकाहीँ भोजमा मात्रै भात खाउँ, अन्य बेलामा फलफुल मात्रै खाउँ। अब फलफुल मात्रै खाँदाखेरि ब्यालेन्स डाइट हुँदैन कि भन्ने पनि होला है। त्यो फलफुल पनि मिलाएर खान जानुपर्छ। जस्तै अभोकाडो हुन्छ, केरा हुन्छ, आँप हुन्छ, त्यसमा कार्बोहाइड्रेटको मात्रा बढी हुने भएको कारणले तिनीहरूले चाहिँ ब्यालेन्स पनि गर्छ। त्यसैले फलाहार मात्रै गर्ने अथवा फलफुल 50%, खाना 50%, अरू त्यस्तो अवधारणाको अनुसार राज्यलाई अगाडि बढ्न सक्यो भने मान्छे रोगी हुँदैन, अनह्याप्पी पनि हुँदैन। त्यसकारण यो जम्मै कुरा हाम्रो संविधानमा जनतालाई जसरी पनि हेल्थी बनाउने, जसरी पनि ह्याप्पी बनाउने, जसरी पनि सृजनशील बनाउनु भनेर संविधानमा प्रावधान रह्यो भने खोजिन्छ यी कुरा। त्यसकारण संविधान सभाको निर्वाचनको कुरा आइरहेको छ है, यी कुराहरू कसैबाट कुनैतिरबाट गइरहेको छैन। यो कुरामा तपाईँ हामी चाहिँ सजग हुनुपर्छ। यो कुरा सरकारलाई या सुझाव आयोगलाई कसलाई कसरी सुझाव दिनुपर्ने हो त्यो दिन सक्यौँ भने नेपालको भाग्य फेरिने यो समय हो। किन भन्नाले लक्ष्य राख्यो भने खोजिन्छ, लक्ष्य छैन भने के खोजिने हो फेरि। तर अहिलेसम्म आइरहेका सुझावहरूले राष्ट्रलाई चाहिँ वास्तविक रूपमा मानव जाति त टाढै कुरा, राष्ट्रका 2.5 करोड नेपालीहरूको चिन्ताको विषयभन्दा समूहको विषय बढी परेछ। त्यसमा राष्ट्र र मानव जातिको कल्याण गर्ने खालका विषय, हेल्थी, ह्याप्पिनेस र क्रिएटिभिटीका कुराहरू यो अब बन्ने संविधान सभाबाट बन्ने संविधानमा यी कुरा किटेर नै हाम्रो राज्यको पहिलो प्राथमिकता नै यो देशको जनतालाई हेल्थी राख्नु, ह्याप्पी राख्नु र क्रिएटिभ राख्नु। हेल्थी र ह्याप्पी भयो भने ऊ व्यक्तिगत रूपमा रमाइलोसँग बाँच्छ, क्रिएटिभ भयो भने ऊ आर्थिक रूपमा उन्नति उसले गर्छ। किन भन्नाले आर्थिक उन्नतिको लागि क्रिएटिभिटी र व्यक्तिगत हेल्थ र ह्याप्पिनेसले व्यक्तिगत जीवनको लागि प्रशस्त ठुलो भूमिका खेल्छ। बस यी कुरा चिन्तन गर्दै मनन गर्दै रहौँ। आजको लागि यहाँबाट बिदा लिन्छु।
जातिले शाश्वत समस्याबाट मुक्ति पाउनु सकेको छैन र त्यो शाश्वत समस्या भनेको सार्वजनिक हिजोको र आजको पनि समस्या र सार्वजनिकभन्दा ठुलो लाभ भनेको आरोग्य हो, स्वास्थ्य हो। सबभन्दा ठुलो रोग हो मान्छेको मानव जातिको किन भन्नाले खाना म जान्छु बुवा हो यहाँ गएर सबै मिला सरोजी बस्ने गएर आउनु के उहाँहरू खाना खाइकन बस्नु सक्नुहुन्छ नि त अनि 6 दिन भयो आज टम्जी बाहिर निस्किन्छौँ सामान खुसी गएर फर्किन्छौँ हामी सामानहरू लिएर आएको छ यता हेर्नुहोस् त क्वान्टमजी बाबु मा यताबाट आइन्छ अब यताबाट आइन्छ त घर जान्थ्यो नि मैले थाहा छैन म त ल ल ल चल रक्षा गर्न सकेन भने तपाईँ राजनीतिमा जान साह्रै खुसी लाग्यो यो अहिले चाहिँ कलम र मसिला साथीहरू युवा साथीहरू कसिहाल्नु भयो अब यसलाई चाहिँ उहाँहरूलाई त हामीले त्यसरी त्यस्तो अवस्था त पार्नु भएन होइन यसको लागि चाहिँ 23 तिर आजको ब्लिडिङ हाम्रो अनसन आमरण अनसन आमरण अनसन बढौँ साथीहरू आउनुहोस् संविधान सभाको चुनावको मिति संविधान सभाको चुनावको मिति चुनावको मिति संविधान सभाको चुनावको मिति हाम्रो अंश संविधान सभाको चुनावको मिति उपस्थितिको लागि यहाँहरूको नैतिक समर्थन गर्नका लागि रत्न पार्कमा यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक आमन्त्रण गर्छौँ। हेलो हाम्रो
संविधान सभाको चुनावको मिति संविधान सभाको किन त्यसको निर्णयमा पुग्न सकेका छैनन्? आफूलाई ठुला भन्नेहरू, आफू शक्तिशाली भन्नेहरू शक्तिशाली पनि छन्, तर किन गर्न सकिरहेका छैनन्? संविधान सभाको चुनावको मिति घोषणा किन हुनुभयो? संविधान सभाको चुनावको मिति तुरन्त घोषणा हुनुपर्दछ, तुरन्त घोषणा गर भनेर आमरण अनसन रत्न पार्कमा जारी छ। आउनुहोस्, तपाईँहरूलाई पनि हामी चाहना भनेको संविधान सभाको चुनाव, संविधान सभाको चुनावले हाम्रो दिगो शान्ति, राजनीतिक स्थिरता कायम गर्दैछ। त्यसैले यहाँहरू पनि आउनुहोस्, रत्न पार्कमा अनसन कार्य 6 दिन भइसकेको छ। हाम्रा नेपाली जनता महासंघले उठेको छ कि लोकतन्त्रको लागि, राजनीतिक स्थायित्वको लागि केही पनि नेपाली जनताले बलिदान दिनुपर्ने। जनताले दुःखद क्षणहरू, दुःखद समयहरू झेल्नु पर्यो। अब यस्तो हुनु नपर्यो। एउटै कुरामा सबै सहमत हुनु पर्यो कि नेपाली जनताले के भन्छ, जनताले के गर्ने हुन्, जनताको अभिमत के हो। यो सबै मान्छे आशंका, डर के हामीलाई नेपाली जनताले व्यवस्था गर्ने हुन् कि आशंका निर्णायक पक्षहरू जारी छ जारी छ जारी छ जारी छ। हाम्रा जनक्रान्ति योद्धाहरूले आमरण अनसन सुरु गरेको 6औं दिन रत्न पार्कमा यहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको दस्तखत संविधान सभाको चुनावको मिति घोषणा गर्न बाध्य पार्नका लागि आउनुहोस्। अनसनकारीहरूलाई फोन उठिरहेको छैन, उहाँ मिटिङमै हुनुहुन्छ, सुरु गरिनुपर्छ। एकदम सफा छ, त्यसपछि क्याबिनेट त्यो बाहिर पठाइदिनुहोस्। 4 बजी छैन, म 4 बजी रकम फार्म गरेर पुरिरहेको छु भनेर भनिदिउँ न। छैन, सबै खोजेको भित्र खोजिन। यहाँ सुन्नुहोस् त, तपाईँ एक मनी नेपाल होइन? छैन, कारबाही छैन। त्यहाँ के भनिदिनुहोस् न, म त्यहाँ जाने भन्ने कुरा भएको थियो कि 5-10 मिनट भए पनि पुग्ने भन्ने कुरा भएको थियो। छिटो अब यो लोकतान्त्रिक प्रणालीमा दलगत प्रतिस्पर्धालाई पनि हामीले स्वीकार गर्नुपर्दछ, शान्तिपूर्ण प्रतिस्पर्धाका पद्धतिहरूलाई चाहिँ स्वीकार गर्नुपर्दछ र शान्तिपूर्ण प्रतिस्पर्धालाई चाहिँ हामीले त्यही ढङ्गले ग्रहण गरेका चाहिँ छौँ। तर प्रतिस्पर्धा गर्ने नाममा चाहिँ अस्वस्थ ढङ्गले गएर दरबारीय शक्तिहरूले फाइदा उठाउन नसकुन् भन्ने कुरामा चाहिँ हामी सजग रहनुपर्छ, सबै दलहरू सजग रहनुपर्छ भन्ने पक्षमा छ। माओवादीले माफी माग्यो लानको घटना, किन माग्यो? लानको घटनाको सन्दर्भमा जुन संयमता र धैर्यता अप्नाउनु पर्ने थियो
त्यहाँ त्यसमा केही सीमाहरू केही कमी कमजोरीहरू रह्यो। त्यस कारणले गर्दाखेरि त्यो घटनामा भएका क्षतिहरूको सन्दर्भमा हामीले दुःख व्यक्त गरेका छौँ र हाम्रो तर्फबाट कतिपय कमजोरीहरू भएका छन्, त्यसको विस्तृत समीक्षा हामी गर्न चाहन्छौँ। यतिखेर चाहिँ त्यहाँ कैयौँ चाहिँ मतलब साथीहरू त्यहाँ जेलमा अथवा चाहिँ त्यहाँ प्रहरी नियन्त्रणमा चाहिँ छ, कैयौँ घाइते भएर उपचारार्थ अवस्थामा छ। त्यसले गर्दा समग्र स्थितिको मूल्याङ्कन गर्न सक्ने अवस्था पनि देखिरहेको छैन ठोस रूपमा भन्नुपर्दाखेरि। तर टोटलमा भन्नुपर्दाखेरि, समग्रतामा भन्नुपर्दाखेरि र नैतिक दृष्टिकोणले भन्नुपर्दाखेरि चाहिँ निश्चित रूपले पार्टीको हैसियतले भन्नुपर्दाखेरि केही कमी कमजोरीहरू भएका छन्, त्यसलाई हामी समीक्षा गर्न चाहिँ चाहन्छौँ। दिशातर्फ गइरहेको अवस्थामा सिङ्गो जनता, सिङ्गो राजनीतिक दलहरू, सबै नागरिक समाजका सम्पूर्ण चाहिँ तह र तबका, जाति जनजाति मधेसी लगायत सबैले चाहिँ संविधान सभाको सफलताको लागि चाहिँ अगाडि बढ्नुपर्दछ। संयम र धैर्यतापूर्वक संविधान सभाबाटै राजनीतिक विषयहरूमा सम्बोधन हुन्छ र हुनुपर्दछ भन्ने पक्षमा हामी गइरहेका थियौँ। 11 बजे बाहिर थिएँ। लोकेन्द्रबहादुर चन्दसँगको पहिलो वार्ता हुँदाखेरि जुन किसिमको मैले मिडियामा पहिलो किसिमको फोन लगाएर मान्छे गरे उहाँले मलाई धेरै कुरा यस्तै हो, उहाँहरू जङ्गलमा हुनुहुन्छ। माओवादीको लागि खुला राजनीति गरेर पब्लिकमा गएर तपाईँको बारेमा फेस गरेको मान्छे माओवादी बाइक किन तपाईँको प्रत्यक्ष यहाँ गण्डकी आदरणीय मित्रहरू, मनोक्रान्ति अभियानका तर्फबाट उहाँलाई हार्दिक स्वागत तथा अभिवादन। त्यसै गरी माननीय विधायक देव गुरुङजी यहाँ अघि नैदेखि उपस्थिति हुनुहुन्छ हाम्रो सामु, उहाँलाई पनि हार्दिक स्वागत तथा अभिवादन। मनोक्रान्ति अभियानको तर्फबाट सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु। देशको जल्दोबल्दो समस्यालाई सम्बोधन गरेर मनोक्रान्ति अभियानले जुन एउटा देशलाई सम्बोधन गरेर, देशको समसामयिक समस्यालाई सम्बोधन गरेर, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका चाहिँ एउटा जागरुक व्यक्ति हौँ। त्यसले गर्दाखेरि यो देशको समस्या अर्कोतिर नमोडियोस्, फेरि यहाँ अन्य मान्छेहरूले चलखेल नगरौँ, अन्य राजनीतिक शक्तिहरू अथवा एउटा प्रतिक्रियावादीहरूले फेरि हात नउठाउँ। आफै सिद्धिन चाहन्छु यो मुलुकको लागि, तर शक्तिशाली व्यक्तिहरू अथवा सरकारको अथवा 8 पार्टीको ध्यान हामीतिर आकर्षण होस्, हामीले किन यो कुराहरू उठाइरहेका छौँ भन्ने भावनाका साथ हाम्रा आदरणीय भाइ बहिनीहरूले 22 दिनदेखि केवल पानी मात्र पिएर यो रत्नपारको चिसोमा बसिरहनु भएको थियो। त्यो कुरालाई सम्बोधन गर्न विभिन्न पार्टीका, विभिन्न नागरिक समाजका, विभिन्न मानवाधिकारवादीहरू, विभिन्न पत्र पत्रिकाहरूले निकै सहयोग पुर्याउनु भयो। त्यही आवाजलाई सुनेर आज प्रथम पटक नेपाल सरकारको तर्फबाट गृहमन्त्री यहाँ पाल्नु भएको छ र हामी कहाँ यहाँ देव गुरुङज्यूले तपाईँहरूको माग पुरा हुन्छ, हामीहरूले यो आन्दोलनलाई स्थगित गर्नेतर्फ सोचिदिनु पर्यो भनेर प्रस्ताव राख्नु भएको थियो। त्यही सिलसिलामा देव गुरुङज्यू पनि पाल्नु भएको छ र हामी यो अवसरमा सुझबुझ रूपमा कसरी निकास दिन सकिन्छ भन्नेमा एउटा दबावपूर्ण कार्यक्रमलाई दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। आमरण अनसनमा बस्नुभएका भाइ बहिनीहरू, तपाईँहरू निकै दिनदेखि अनसनमा बस्नुभएको छ। संविधान सभाको निर्वाचनको मिति घोषणा गर भन्ने माग लिएर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी ज्येष्ठ महिनामा संविधान सभाको निर्वाचन सम्पन्न गर्ने मन्त्री परिषदको निर्णय छ, संसदको निर्णय छ, सबै राजनीतिक दलहरूको राष्ट्रिय राजनीतिक सहमति छ। ज्येष्ठ महिनाको कुन मितिमा हुन्छ भन्ने निर्णय अन्तरिम सरकारले गर्छ। मलाई लाग्छ त्यो पनि अब छिटै आउँछ। माघ मसान्तसम्ममा सम्भवतः माघ महिनाभित्रैमा अन्तरिम सरकार बनेर त्यसले निर्वाचनको मिति घोषणा गर्ने स्थिति
विधि छ। प्रधानमन्त्रीजीले पनि अस्ति बोलिसक्नुभयो। म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले जुन माग राखेर अनसन गर्नुभयो त्यसका लागि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। देशको माग राख्नुभएको छ तपाईँले, जनताको मागलाई समात्नु भएको छ तपाईँहरूले र कष्ट उठाउनु भएकोले तपाईँहरू मनोक्रान्तिमा लाग्नुभएको छ। तपाईँहरूको क्रान्तिले हाम्रो पनि मनमा क्रान्ति भयो, त्यसैले हामी यहाँ आइपुग्यौँ। हाम्रो ध्यानाकर्षण गर्न तपाईँहरू सफल हुनुभयो, तब हामी यहाँ आइपुग्यौँ। तपाईँहरूले हाम्रो मन जित्नुभयो, तब हामी यहाँ आइपुग्यौँ। मनको परिवर्तन सबभन्दा ठुलो परिवर्तन हो मानिसमा। अरूलाई शिक्षा दिन सकिन्छ तर आफूलाई आफैभित्र परिवर्तन ल्याउन बहुत गाह्रो छ र आत्मशुद्धिको, आत्मसंवादको, आत्मनिरीक्षणको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। आफ्नै मनलाई क्रान्ति भनेको परिवर्तन हो। तपाईँहरूले के बुझ्नुभएको छ मैले त्यही बुझ्छु। क्रान्ति भनेको परिवर्तन हो र मनको परिवर्तनमा तपाईँहरू लाग्नुभएको छ। परिवर्तन सकारात्मक दिशामा, परिवर्तन प्रगति र समृद्धिको पक्षमा, परिवर्तन समग्र देशको उन्नतिको पक्षमा परिवर्तन गर्ने अनि दुनियाँलाई परिवर्तन गराउने तपाईँहरू लक्ष्यका साथ हिँड्नुभएको थियो र आज यहाँ बस्नु, अनसनमा बस्नु। 20 दिनसम्मको अनसन सानो कष्ट होइन, 22 दिनसम्मको अनसन सानो कष्ट होइन, ठुलो साधना तपाईँहरूले यहाँ बसेर गर्नुभएको छ। यो साधनाबाट तपाईँको एकाग्र शक्तिमा विकास भयो भन्ने मलाई लाग्छ। मनको एकाग्रता मानिसको आफ्नो जीवनको सबभन्दा ठुलो शक्ति हो। सायद तपाईँहरूले यहाँ बसेर पनि केही शक्ति आर्जन गर्नुभएको छ। तपाईँहरूले यहाँ बसेर कष्ट उठाएको कष्टबाट तपाईँहरूले शक्ति हासिल गर्नुभएको छ। उन्नति होस्, प्रगति होस्, समृद्धि होस्, मेरो शुभकामना छ तपाईँहरूलाई र तपाईँहरूको माध्यमबाट समाजमा क्रान्ति आउन सकोस्। मनको क्रान्ति, शुद्धता, मानिस शुद्धतातर्फ लगोस्, मानिसले आफूभित्र शुद्धिकरण गर्न सकोस्, आत्माको शुद्धिकरण, मनको शुद्धिकरण। तपाईँहरू सफल हुनुहोस्। धन्यवाद। र आजदेखि तपाईँहरूले अनसन तोड्नुहोस्, मेरो विशेष आग्रह छ। नेपालमा आइरहनु भएको छ, तपाईँले ठुलो योगदान गर्नुभएको छ, ठुलो एउटा त्याग गर्नुभएको छ, योगदान गर्नुभएको छ। यो योगदान निश्चित रूपले इतिहासमा उल्लेखनीय रूपमा रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन योगदान गर्नुभएको छ र त्यो योगदानको प्रतिफल परिणाम पनि निश्चित रूपले निकट भविष्यमा त्यो परिणाम आउनेछ। माननीय गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ, प्रतिबद्धता जाहेर गरिसक्नु भएको चाहिँ छ सरकारी पक्षबाट कि अब निकट भविष्यमा तिथि मिति पनि घोषणा हुन्छ संविधान सभाको भन्ने कुरा भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुराप्रति हामी विश्वास गरौँ, आशा गरौँ र त्यो आधारमा चाहिँ हामी अगाडि बढौँ। आमरण अनसनको प्रक्रियाबाट भन्दा पनि चाहिँ यसलाई यो प्रक्रियाबाट भन्दा पनि बरु नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ संविधान सभालाई सम्पन्न गराउनका लागि। तथा चाहिँ संविधान सभाको प्रक्रियातर्फ अगाडि बढेन मुलुक चाहिँ भने पनि चाहिँ आन्दोलनका स्वरूपहरू कुन ढङ्गले हामी अगाडि बढ्नुपर्दछ, हामी सबै त्यो सम्पूर्ण राजनीतिक पार्टीहरू त्यो दिशामा छौँ। संविधान सभा सम्पन्न हुन सकेन भने कुन ढङ्गले हामी अगाडि बढ्ने, हामी पनि तपाईँहरूको साथमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले यो सङ्घर्षलाई उपलब्धिमूलक भनेर ठान्दै, यो आमरण अनसनको जो सङ्घर्ष हो यसलाई उपलब्धिमूलक भनेर ठान्दै आजदेखि यो आमरण अनसनको कार्यक्रमलाई चाहिँ स्थगित गरेर तपाईँहरूको यो वैचारिक यात्रा, यो वैचारिक अभियान राजनीतिक आन्दोलनको चाहिँ रूपमा चलिरहेको अभियान हो, यो अभियान जारी रहोस् भन्ने कामना राख्दै यो आमरण अनसनको कार्यक्रमलाई अस्ति नै सायद मैले प्रस्ताव राखेको थिएँ र यो प्रस्तावलाई फेरि पनि दोहोऱ्याउँदै आजबाट यसलाई समापन गरौँ, हार्दिकतापूर्वक सौहार्दपूर्ण वातावरणमा समापन गरौँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ यिनै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अब 1 मिनेट। र आजको विषयवस्तुलाई हामीले के गर्यौँ त्यो सबै अवगत भइसक्यो र अब हामीले के गर्ने भन्ने निर्णयमा जानु पर्दाखेरि जसरी संविधान सभाको लागि ठुलो त्याग र बलिदान र जनताले गरेको ठुलो त्याग र बलिदान र 10 वर्षको युद्धबाट आएको शक्तिले हामीलाई आग्रह गरे कि यो माग पुरा हुन्छ नै। यहाँहरूले अब यसलाई टुङ्ग्याउनु पर्छ। यदि यो संविधान सभाको चुनाव जेठभित्र नहुने अवस्था आयो भने तपाईँ हामी एकताबद्ध भएर
अर्को सङ्घर्ष गर्न हामी तयार छौँ। त्यसैले नेपाल सरकारको पनि यो मनसाय छ, सबैको सदिच्छा हो, यो हुन्छ भनेर हामीले आग्रह गर्नुभएको कुरालाई मनन गर्दै साथै गृहमन्त्रीज्यूको आजको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई हामीले मनन गर्दै अब अहिले आज यो कार्यक्रम स्थगन गरिनेछ। तर यसको मतलब हामीले आगामी दिनका जुन माग अर्थात् नेपाली जनताको सबैको सदिच्छालाई यदि त्यो हुन सकेन, त्यो अवस्था सिर्जना कतैबाट भयो भने योभन्दा अझ सशक्त किसिमको अनसन 9 जनाको ठाउँमा 18 जना यस्तै किसिमले हामीले चाहिँ सशक्त किसिमले चाहिँ यो हाम्रो जुन कार्यक्रम हो त्यो अगाडि बढ्ने छ। आगामी भविष्यमा हामी यसमा सचेत छौँ। जसरी चाहिँ अनसन सत्याग्रह गरे त्यस्तै गरी पटक पटक शासकहरूले र राज्य पक्षले गल्ती गर्दा अनसन बसेर उहाँले सम्पूर्ण गलत प्रविधिहरूलाई ट्र्याकमा ल्याए। त्यस्तै गरी मनोक्रान्ति अभियानको पनि हामी अरू कसैलाई हानि र नोक्सानी अरूलाई दुःख नदिकन हाम्रो एउटा साधना तपोबल ज्ञान बलले हामीले समाजका देशका विसङ्गति विकृति हरेक किसिमका गलत तत्त्वहरूको विरुद्धमा हामीले यो आगामी दिनमा पनि जारी राख्नेछौँ। र यो कार्यक्रम भनेको वास्तवमा हाम्रा गुरु डाक्टर योगी विकासानन्दबाट हामी सञ्चालित छौँ, प्रेरित छौँ। हाम्रो आफ्नै किसिमको दर्शन छ, ज्ञान बल ध्यान बल तपोबलले हामी सञ्चालित छौँ। यस्ता आगामी दिनहरूमा हाम्रो मैले भनिसकेँ गलत दुष्प्रवृत्तिमा हाम्रो यो कार्य जारी रहने अठोट गर्दै आजको यो हाम्रो आजसम्मको 22औं दिनको कार्यक्रमलाई स्थगन गर्ने घोषणा गर्दै हामीलाई सहयोग गर्नुहुने एकबद्धता प्रकट गर्नुहुने राजनीतिक दल पत्रकार बन्धुहरू सङ्घ संस्था सामाजिक संस्थाका व्यक्तिहरू नागरिक समाजका व्यक्तिहरू साथै मानवाधिकारवादी संस्थाहरू समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक ज्ञापन धन्यवाद दिँदै आजको यस कार्यक्रममा अब गृहमन्त्रीज्यूले हाम्रा अनसनकारीज्यूहरूलाई साथै सँगै संयुक्त रूपमा देव गुरुङज्यू जो नेकपा माओवादीका वरिष्ठ नेता हुनुहुन्छ उहाँहरूलाई माला र जुस पिलाएर हाम्रो स्थगन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। लिएपछि अलिकति पिदिहाल्नुहोस्, अलिकति मुखान लगाइदिनुहोस् होइन लिएपछि तपाईँले हातमा लिएर यति मुखान लगाएर अनि भैँमा राख्नु। है धन्यवाद। जनताको मागका लागि सबैलाई मेरो धन्यवाद छ है। है ल यहाँ सबजनालाई सबैजना सबजनालाई मेरो अभिवादन छ। माल्य अर्पण गर्नको लागि हाम्रा मनोक्रान्तिकारी यहाँनिर अलिकति खर्च यहाँ बेसी भिड हो। सुशीलजी